जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र जनतासँग सरोकार भएका विषयहरूमा सरोकारवाला व्यक्तित्वसँग कुराकानी गर्ने कार्यक्रम जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आज हामीले जनतासँग प्रत्यक्ष रूपमा जोडिएको विषय र जनताहरूले आफ्नो अधिकारको लागि, आफ्नो बस्ती बचाउनको लागि र आफ्नो घर बचाउनको लागि, आफ्नो संस्कृति परम्परा संस्कार सभ्यता बचाउनको लागि आन्दोलित भइरहेको एउटा क्षेत्र हो काठमाडौँको मुटुको रूपमा रहेको पशुपति क्षेत्र, जुन पशुपति भन्दाखेरि विश्व सम्पदामा सूचीकृत रहेको एउटा मूर्त सम्पदा हो र त्यहाँ मूर्त सम्पदाभित्र पनि अमूर्त सम्पदाहरू धेरै रहेका छन् र पशुपति क्षेत्रसँग जोडिएको एउटा नेवा समुदायको सभ्यतासँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण प्राचीन बस्ती भनेको गोलो हो। गोलो जुन बस्ती हो, जुन बस्तीलाई काठमाडौँ उपत्यकामा बस्ती विस्तारको क्रममा अत्यन्तै सुरुमा भएको एउटा बस्तीको रूपमा लिने गरिएको छ र त्यो सँगसँगै गोलो सँगसँगै अर्को महत्त्वपूर्ण बस्ती हिन्दू धर्मावलम्बीभन्दा फरक बौद्ध धर्मसँग सम्बन्धित बिहार रहेको चारमती बिहार रहेको चाबै क्षेत्र हो। यी क्षेत्रका बस्तीहरू, यी क्षेत्रका निवास समुदायहरू आदिवासीहरूको घरबासबाट उठाउने, त्यो क्षेत्रलाई विकासको योजना अनुसार भनेर त्यहाँबाट उठाउनुको लागि एउटा पहल कदमी भएको छ पशुपति विकास कोषको गुरु योजना, जुन 100 वर्षको गुरु योजना। यो गुरु योजनाको विषयमा स्थानीयवासीहरू आन्दोलित भइरहेका छन्। वास्तवमा यो आन्दोलन के हो त? यो स्थानीयवासीहरू आन्दोलित हुनुको कारण के हो? समस्या कहाँनिर छ? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि स्थानीयवासीले गठन गरेको पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका अध्यक्ष आसमान सङ्गतलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ आइसक्नु भएको छ, उहाँसँग कुराकानीतर्फ लागौँ। आसमान सङ्गतजी, जोजोलपा नमस्कार। नमस्कार जोजोलपा। तपाईँहरूले अहिले आन्दोलनमा हुनुहुन्छ। यो पशुपति क्षेत्रको धर्म संस्कृति सम्पदा संरक्षणको लागि, सम्वर्धनको लागि, त्यहाँबाट बस्ती विस्थापित गर्न नदिनुको लागि, आदिवासीहरूलाई त्यहाँ स्थापित गर्नको लागि स्थानीयवासीहरूको भावना अनुसार काम गर्नुपर्छ भन्ने ढङ्गको आन्दोलन गरिराख्नु भएको छ। पशुपति विकास कोषले एउटा 100 वर्षको गुरु योजना ल्यायो, जुन गुरु योजना भनेको पशुपतिलाई अझ अगाडि लानको लागि भन्ने उहाँहरूको तर्क छ। उहाँहरूले चाहिँ मन्त्रालयमा पुर्याएको, मन्त्रालयबाट आइसकेपछि तपाईँहरूले यो कुरा जानकारी आइसकेपछि आन्दोलनमा तपाईँहरू होमिनुभयो। एक ढङ्गबाट विकास होला नि त। त्यो विकास गर्ने, पशुपति क्षेत्रलाई विकास गर्ने, पशुपति महादेवको र त्यो विश्व सम्पदा सूचीकृत रहेको ठाउँको विकास गर्ने जस्तो योजना ल्याइरहँदाखेरि पनि तपाईँहरूले विरोध गर्नुको खास कारण के हो? धन्यवाद श्रीकृष्णजी। हामी विकासको विरोधी होइन। सबभन्दा पहिला यो टेलिभिजन मार्फत सबै आदरणीय दर्शकहरूलाई भन्न चाहन्छौँ, हामी यो पशुपतिको विकासको विरोधी होइनौँ। पशुपति क्षेत्र विकास कोषको गठन 2043 सालमा भयो। त्योभन्दा अगाडि पनि पशुपतिमा त्यहीँको स्थानीयहरूले पशुपतिलाई जोगाएर राखेको, पशुपतिलाई सौन्दर्य बनाएर राखेको कुरा त जगजाहेर नै छ। अहिले पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजना त्यो विकासको नाममा स्थानीय परम्परागत रूपमा त्यहाँ रहेको बस्ती, प्राचीन बस्ती, त्यहाँ चलिरहेको जात्रा पर्व धर्म संस्कृति, त्यसलाई पनि संरक्षण गरेर लगौँ, त्यसलाई पनि राम्रो तरिकाबाट व्यवस्थित गरेर लगौँ र त्यहाँको स्थानीय जनताको पनि सरसल्लाह सुझाव र सहभागितामा गुरु योजना बनाऊ भन्न खोजेको मात्र हो। हामीले त्यो विकासको विरोध गरेको, यो गुरु योजना नै चाहिँदैन, यो ठाउँमा विकासै हुनु हुँदैन भन्न खोजेका होइनौँ। तर तत्कालीन मन्त्रीले त, तपाईँको सम्बन्धित मन्त्रीले त धर्म संस्कृति परम्परा त्यसमा कुनै असर पार्दैनौँ भन्ने ढङ्गको अभिव्यक्त दिनुभएको छ नि त, तै पनि तपाईँहरूले विरोध गरिराख्नु भएको छ। मन्त्रीज्यूले के भन्नुभयो के भन्नु भएन भन्दा राजनीति गर्ने प्राणीले राजनीतिक रूपमा बोल्ने, मिठो बोल्ने, व्यवहार क्षुद्र गर्ने, बोली मिठो गर्ने कुरा त नेपालमा यो आम भइसकेको अवस्था छ। तर तत्कालीन अवस्था 2076 सालको माघ महिना 19 गते पशुपति क्षेत्र विकास कोषको परिषदमा, जुन परिषदको अध्यक्ष मन्त्रीज्यू हुनुहुन्छ, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, तत्कालीन अवस्थामा योगेश भट्टराईज्यू मन्त्री हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा बसेको परिषदको बैठकले जुन गुरु योजना पारित गर्यो
त्यो गुरु योजनामा पशुपति क्षेत्रको 4 किल्लाभित्र रहेको बस्ती सम्पूर्ण निजी बस्तीलाई त्यहाँबाट खाली गर्ने भनेर उल्लेख गरिएको छ। कसरी बच्छ अब? जुन ठाउँमा गुरु योजना लागू गर्छु भनेर अगाडि उहाँहरूले लेख्नुभयो त्यो ठाउँमा चल्ने जात्रा पर्व धर्म संस्कृतिहरू त्यो ठाउँको प्राचीन बस्तीलाई उहाँहरूले जोगाउँछु बचाउँछु भनेर कुनै पनि ठाउँमा लेखेको छैन। 4 किल्ला भन्नाले आजको पशुपति क्षेत्र विकास कोषले भनेको 4 किल्ला भनेको यो तपाईँको पश्चिममा रातो पुल, त्यसै गरी कालो पुल, त्यसै गरी हामी चाबेल गणेश मन्दिरभन्दा तल ओह्रालो भत्केको पुल भन्छौँ, त्यसै गरी रुद्रमती खोलाको पुल गोपीकृष्ण हलको अगाडिको पुल मान्छौँ। त्यो पुलदेखि भित्रको सबैलाई चाहिँ निजी आवास रहित बनाउने भनेर उल्लेख गुरु योजनामा लेखेको छ। मन्त्रीज्यूले के भन्नुभएको छ के भन्नुभएको छैन भन्दा पनि दस्तावेजले बोल्ने कुरा चाहिँ यो गुरु योजनाले चाहिँ त्यहाँको निजी आवास चाहिँ हटाउने भनेर लेखेको छ। त्यसै कारणले स्थानीय जनता यो निजी आवासको मात्र विषय रहेन, यहाँ हाम्रो धर्म संस्कृति पहिचानको कुरा रह्यो, त्यो पहिचान जोगाउनु पर्छ भनेर अहिले आन्दोलित भएको हो। यो निजी आवासको कुरा गर्दाखेरि कति जति चाहिँ घरहरू रहेका छन् त्यहाँ चाहिँ बसोबासको हिसाबले, अनि उनीहरूलाई त अझ राम्रो ठाउँमा सुविधा सम्पन्न बनाइदियो भने त हुन्छ होला नि त। निजीको सवालमा त निजी सवालमा यस्तो छ, अहिले पहिलो चरणमा 463वटा घर उहाँहरूले त्यहाँबाट अधिकरण गर्ने भनेको छ। कुनै पनि विकास योजना बनाउँदाखेरि स्थानीय जुन ठाउँमा विकास गर्ने हो त्यो विकास गर्ने ठाउँको स्थानीयसँग सरसल्लाह नगरिकन, स्थानीयको सहभागिता नभइकन हुने विकास त्यो विकास हुन सक्दैन। गुरु योजना भनेको सबैसँग सरसल्लाह गरेर खुला मनले बनाउनु पर्यो, खुला भएर छलफल गरेर बनाउनु पर्यो, न कि एउटा बन्द कोठामा बसेर एउटा त्यो फिल्म लेखेको जस्तो गरेर लेखेर एउटा कविता लेखेको जस्तो गरेर लेखेर यो गुरु योजना हो तिमीहरूले मान्नुपर्छ भन्ने ढङ्गमा आजको यो समाजमा जसरी गुरु योजना बनाए त्यसको विरुद्ध हो। अब बस्ती विस्थापन गरेर नयाँ बनाउने भन्ने कुरा त त्यो पशुपति क्षेत्र विकास कोषको विगतको उसले गरेको गुरु योजना लागू गरेको कुराबाट उसले गरिरहेको क्रियाकलापबाट पनि के थाहा हुन्छ भने पशुपति क्षेत्र विकास कोषले जति पनि त्यहाँको घरहरू अधिकरण गरेर लियो, जग्गाहरू आफ्नो बनायो, त्यो जग्गाहरू लथालिङ्ग बनाएको अवस्थाले पनि पशुपति क्षेत्र विकास कोषले चाहिँ काम गरेको चित्त बुझाइ छैन। र 2070-71 सालतिरको कुरा हो, तिलगङ्गा अहिलेको यताबाट हामी बागमती वारीबाट सहरबाट हेर्दाखेरि तिलगङ्गा कुना त्यो ताम्रगङ्गा छेउमा तिलगङ्गाको चाहिँ जुन बस्ती छ त्यो बस्ती अधिकरण गरेर उसले मुआवजा दिएको 2071 सालदेखि। 2071 सालमा मुआवजा दिएको र आजको मितिसम्ममा उहाँहरूले त्यो बासिन्दालाई वैकल्पिक व्यवस्था गरेर स्थानान्तरण गर्न सकेको अवस्था छैन। अब उहाँहरू अर्को बस्ती खाली गराउन खोज्दै हुनुहुन्छ। उहाँहरूको उद्देश्य भनेको स्थानीयलाई त्यहाँबाट विस्थापित गराउने मात्र हो। पशुपतिलाई राम्रो बनाउने उद्देश्य राख्ने भए स्थानीयले विरोध गर्दैन। स्थानीयले आफ्नो धर्म संस्कृति जोगाउनको लागि आफ्नो ठाउँ खोजेको हो, आफ्नो पहिचान खोजेको हो, त्यही कुरा हो। त्यो अब राम्रो ठाउँ दिने भन्दैमा हाम्रो कल्चर अन्त लान सक्छौँ र हाम्रो धर्म संस्कृति हाम्रो जात्रा पर्व चाहिँ अन्त लगेर तन्काएर मनाउन सक्छौँ? पशुपतिमा गर्नुपर्ने पूजाआजा त अरू ठाउँमा लगेर गर्न सक्छौँ र? त्यसै गरी भन्ने हो भने त स्थानीयलाई त्यहाँबाट हटाउनु भन्दा महादेवै अन्त लगेर राखे हुँदैन र भनेर भन्यो भने के भन्नुहुन्छ? यो त भगवान् पशुपतिनाथ र त्यो भक्तहरूको बिचको जुन सम्बन्ध छ, त्यहाँ बस्ने जुन स्थानीय भक्तहरूको जुन सम्बन्ध छ त्यो आजदेखिको सम्बन्ध होइन। यो त जब भगवान् आउनुभयो तब भक्तजन आउनुभयो। भगवान् र भक्त दुवैको त्यसमा सम्मिश्रण छ त्यो ठाउँमा पहिलादेखि नै। यो कुरा भएको कारणले गर्दाखेरि त्यहाँको अहिले स्थानीय यो प्राचीन बस्तीलाई चाहिँ हटाउनु हुँदैन, त्यहाँको जात्रा पर्व धर्म संस्कृतिलाई नाश गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। जुन चाहिँ अब करिब 600 घर हटाउने ढङ्गको पहिलो फेजको भन्ने कुरा तपाईँले बताइरहँदाखेरि त्यो गुरु योजना अनुसार कहाँ लानु खोजिएको भन्ने कुरा त्यस्तो केही सङ्केत छ? बस्ती विस्थापित गरेर अब पशुपति क्षेत्र विकास कोषले बस्ती विस्थापित गरेर लान खोजेको चाहिँ तपाईँको उसको पशुपति क्षेत्र विकास कोषकै जग्गा जुन हाम्रो के भन्छ यो मूल पानी होइन हाम्रो
के जमको डाँडा भन्छ कि के भन्छ हाम्रो त्यो बौद्ध साइडमा, बौद्धभन्दा पछाडिको साइडमा उसको 500 चान जुन जग्गा छ र पनि त्यहाँ लगेर बस्ती विस्थापित गर्ने, त्यहाँ स्थानान्तरण गर्ने त्यो चाहिँ उहाँले प्रयास गरेको देखिन्छ। त्यो गर्छु भन्ने देखिन्छ, तर त्यो डाँडा छ कहिले सफा गर्ने कहिले त्यो गर्ने, तर हामीलाई त्यहाँ दिए पनि हामी हाम्रो बस्ती छोड्न चाहँदैनौँ। यदि तपाईँलाई सोधियो भने त्यहाँ बस्ती भएन, त्यहाँ निजी आवास बनाउन दिएन र सबैलाई हटाइयो भने, अर्थात् चाहिँ स्थानान्तरण गरियो, अर्कै ठाउँमा त्यहाँ बस्ती राख्न खोजियो भने त्यहाँको संस्कृति के नष्ट हुन्छ त? पशुपति त भइरहने भयो, त त्यो बाहेक चाहिँ तपाईँले चाहिँ धर्म संस्कृति सम्पदा चाहिँ संरक्षण गर्नुपर्छ, त्यहाँको पहिचान भन्दाखेरि के चिज नष्ट हुन्छ त? त्यहाँको स्थानीयले चलाउनु पर्ने जात्राहरू पशुपति क्षेत्र विकास कोषले चलाउने जात्रा एउटा पनि देखाइदिनुहोस्। सबै स्थानीयले चलाइरहेछ। अब स्थानीय तितर बितर भएर जाने हो भने कुन चाहिँ जात्रा बज्छ? त्यहाँ हुने देशोद्धार पूजा जुन 4 वर्ण सबै बसेर पूजा गर्छ, त्यो रातिको समयमा हुन्छ। त्योभन्दा अघिल्लो दिन कुमामचा नग्यो भन्छौँ हामी, कुमार कुमारीको पूजा हुन्छ। त्यसको भोलिपल्ट पर्सिपल्टदेखि माता बसलेश्वरीको जात्रा सुरु हुन्छ। त्यो जात्रा 3 दिन, त्यो पशुपति क्षेत्रको सबभन्दा ठुलो जात्रा माता बसलेश्वरीको जात्रा 3 दिनसम्म हुन्छ। त्यसै गरी अब रोपाई जात्रा, खड्ग जात्रा, हाम्रो अब यो गाई जात्रादेखि लिएर विभिन्न त्यहाँ गणेश जात्रा छ, भैरव जात्रा छ। हाम्रो जात्राको कुरा गर्ने हो भने 120वटा जस्तो जात्रा, 20-25वटा पर्व छ त्यहाँ। त्यो पर्व चलाउनलाई सेना पुलिस राखेर चलाउने अब कसले चलाउँछ? हाम्रो मचाती जात्रा भन्छ, सायद संसारमै कहीँ अन्त छैन होला। एउटा बच्चालाई त्रिशूलको आकारमा राखेर त्रिशूलमा उनेर गर्ने जात्रा छ। त्यो जात्रा त्यो स्थानीयले त्यही परम्परागत रूपमा घुमाउनु पर्ने चोक गल्लीहरू छ, मन्दिरहरू छ। त्यो स्थानीयलाई लगेर मूलपानी भने मैले त्यो अघि नै भने जस्तो स्थानान्तरण गर्ने ठाउँमा, त्यो ठाउँमा लगेर राख्यो भने त्यो मान्छे जात्रा गर्नुपर्छ भनेर हाम्रो पुस्ता त आउला, हामी भन्दाको पुस्ताले यो जात्रालाई जोगाउनुपर्छ भनेर आउँछ। र अहिले विस्थापित भएर गएको साथीहरू जति 56 सालको गुरु योजना पछाडि 59 सालमा चाहिँ विस्थापित गरेर पठायो, उहाँहरूलाई जात्रामा आउनको लागि जात्रा हेर्न आउने हुनुभएको छ, सहभागी आउनुभन्दा पनि गाह्रो भयो। पुस्तम पुस्ता बित्दै गएपछि त हाम्रो जात्रा लोप हुँदै जान्छ। हामीले चाहेको चाहिँ बस्तीभन्दा पनि हाम्रो कल्चर जोगाउनु पर्छ भन्नेतिर ध्यान दिएर चाहिँ हामी त्यही एट्याच भएर बस्न चाहेका हौँ। र विकासको नाउँमा विकास गर्नलाई पशुपति क्षेत्र विकास कोषलाई जति चाहियो त्यति जग्गा त्यहाँ छ, अहिले पनि छ, खाली छ। उसले त्यो जग्गातिर ध्यान दिनु पर्यो, उसले त्यो जग्गामा विकास गर्ने सोच मोडल ल्याउनु पर्यो। हाम्रो भनाइ त्यो हो। तपाईँको भनाइअनुसार ती जग्गाहरू, ती घरहरू लिन आवश्यकता छैन। यदि पशुपति विकास कोषले योजना बनाउने हो भने उसँग थुप्रै जग्गा छन्, अहिले जति लिन खोजेको त्योभन्दा पनि बढी जग्गा छन्, तर त्यसलाई व्यवस्थापन गरेन, विकास गरेन, केही गरेनन्। तर त्यहाँका मानिसहरूलाई, त्यहाँका मानव बस्तीलाई उठाउनु खोज्यो भन्ने तपाईँहरूको भनाइ? पक्कै पनि त्यही कुरा हो। अब उसले चाहने हो भने त उसँग अहिले पनि 1100 चान्चुन रोपनी जग्गा त्यो तिलगङ्गा ताम्रगङ्गाको बाटो छेउमा रहेको अहिले गल्फ क्लब भन्छौँ नि हामी, जुन गल्फ कोर्सहरू बनाएको छ, त्यो गल्फ क्लबलाई भाडामा दिनुभन्दा त पशुपति क्षेत्र विकास कोषलाई जति चाहियो त्यहाँ के सेवा सुविधा दिनको लागि त्यहाँ भवनहरू बनाए हुन्छ। त्यहाँ बनाएर त्यहाँबाट सेवा सुविधा दिँदा हुन्छ नि। सिफलचौरमा किन आउनु पर्यो? चाबेल गणेशको छेउमा किन पुग्नु पर्यो? जयबागेश्वरीको छेउमा किन आउनु पर्यो? निजी बस्ती भएको ठाउँ मात्र हेर्ने, आफूले भएको खाली जग्गा चाहिँ एयरपोर्टलाई पनि भाडामा दिएको छ। करोडौँ अरबौँ रुपियाँ पर्ने जग्गा चाहिँ एयरपोर्टलाई पनि भाडामा दिएर उनीहरूले भाडा उठाएर खाइराखेको अवस्था छ। आफ्नो भएको भाडामा लगाउने र निजीहरूको जग्गामाथि आँखा गाड्ने जुन काम गरिराखेको छ यो गलत भयो। उहाँहरूको नियत भनेकै स्थानीयलाई यहाँबाट लखट्ने अनि मोनोपोली गर्न पाउँछ भन्ने नियत देखियो। यो कुरा तपाईँहरूले चाहिँ पशुपति विकास कोषमा राख्दाखेरि उहाँ के भन्नुहुन्छ? उहाँहरूले त होइन विकास हो, सरसल्लाह गरेर गरौँला भन्नुहुन्छ होला नि त। सरसल्लाह गरेर गरौँ भनेर चाहिँ हामी भन्छौँ, उहाँहरू भन्नुहुन्न। उहाँहरू त एउटा बन्द कोठामा बसेर डिजाइन बनाउनुहुन्छ, बन्द कोठामा बसेर योजना बनाउनुहुन्छ। पशुपति क्षेत्र जस्तो ठाउँको विकास गर्नको लागि हामी पनि तयार छौँ। हामीले के सेक्रिफाइस गर्नुपर्ने हो हामी पनि तयार छौँ। तर विकासको नाममा हामीले भन्यौँ हाम्रो बस्ती मात्र जानुहुन्न, अरू विकास के गर्दा राम्रो हुन्छ त हामीलाई पनि थाहा छ। हामीले चाहिँ केही नबुझेर त्यसको विरोध गरिराखेको अवस्था छैन। बनाउनु पर्ने ठाउँ, गर्नुपर्ने ठाउँ धेरै छ। पशुपति क्षेत्र विकास कोषको स्थापना कालदेखि नै पशुपति क्षेत्र विकास कोषले स्थानीयलाई हेर्ने नजरै गलत भयो। उसले जहिले पनि दोस्रो दर्जाको नागरिक ठान्यो हामीलाई।
त्यसै कारणले गर्दाखेरि यो पशुपति क्षेत्र विकास कोषले चाहिँ स्थानीयसँग समन्वय गरेर राम्रो गर्नु पर्यो भन्ने हाम्रो अहिलेको मागमध्ये एउटा कुरा पशुपति क्षेत्र विकास कोषलाई खारेज गरौँ। यो पशुपति क्षेत्र विकास कोष काम लागेन, किन काम लागेन भने राजनीतिक दलको भर्ती केन्द्र गर्ने ठाउँ बन्यो। त्यो पशुपति विकास कोष नामै भएन हामी भन्दैछौँ। पशुपतिलाई त विकास गर्ने होइन नि, विकास भन्नाले भवन निर्माण गर्ने, यो निर्माण काम मात्र विकासको नाम होइन नि। पशुपति क्षेत्र त संरक्षण गर्नु पर्यो। हाम्रो पिता पुर्खाले बनाएर गएको त्यो ठाउँलाई मात्र राम्रोसँग संरक्षण गर्यो भने पनि हामीले पर्यटकलाई देखाउने कुरा त त्यही हो नि। अहिले ठुलो भव्य महल बनाएर भव्य रूपमा तपाईँले धर्मशालाहरू बनाएर यो देखाउने, बगैँचा बनाएर देखाउने, बगैँचा हेर्न यहाँ कोही आउँदैन। हाम्रो कल्चर हेर्न आउने हो, हाम्रो यो ठाउँमा बनेको पुरातात्विक कुराहरू हेर्न आउने हो पर्यटक। यो देखाउनुपर्छ। हामीले त्यही भन्यौँ, पशुपति क्षेत्र विकास कोषलाई चाहिँ खारेज गरौँ र स्थानीयले नेतृत्व गर्न पाउने गरी एउटा समिति बनाएर काम गरौँ। जुन विगतमा पनि त स्थानीयले हेरेको हो नि त पशुपति क्षेत्र विकास कोष। स्थानीयले हेरेको अहिले पनि पशुपतिमा अमालकोट कचहरी, पशुपति भण्डार तहबिल, जयबागेश्वरी भण्डार तहबिल, तीनै क्षेत्रको प्रमुख स्थानीय एक ठाउँमा विशेष छ, एक ठाउँमा डङ्गोल छ। द्वारेको रूपमा अमालकोट कचहरीमा डङ्गोलले नेतृत्व गरिराख्नु भएको छ, कुनै बेला वैद्यले गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कर्मचारीको रूपमा पठाइदियो। अहिले यता जयबागेश्वरी भण्डार तहबिलमा अहिले वैद्यजीले नेतृत्व गर्नु भएको छ। यो सबै त त्यहीँको स्थानीयले नेतृत्व गरेर चलाइरहेको छ। जति पनि जात्रा पर्वहरू छ त्यहाँ पहिला मूलभट्टजीले गर्नुहुन्थ्यो। अहिले पशुपति क्षेत्र विकास कोषको नाउँमा देशभरिबाट आउने, पशुपतिलाई बुझ्ने नबुझ्ने सबै मान्छे थुप्रिने, अनि त्यहाँको मान्छेले आउँदाखेरि विकास भनेको ठुलो भवन बनाउने, ठुलो महल बनाउने, त्यहाँ सेवा सुविधा दिने मात्र सम्झना राख्नुभयो। त्यो गलत भयो भन्ने हाम्रो बुझाइ हो। अहिले यो पशुपति क्षेत्र विकास कोषलाई चाहिँ वर्तमान विकास कोषलाई खारेज गरौँ, एउटा स्थानीयले चलाउन पाउने एउटा समिति बनाऊ। पशुपति कस्तो बनाउनुपर्छ हामी देखाइदिन्छौँ। हामीसँग त्यो क्षमता छ, ल्याकत छ। तर दुःखको कुरा के भन्नुपर्छ भने सरकारमा बस्ने नेतृत्वले कहिले स्थानीयको कुरा सुनेन। स्थानीयको कुरा नसुनेको प्रमाण अहिले पनि के छ भन्दा 2 जना बोर्ड सदस्यमा अनिवार्य त्यो धर्म संस्कृतिसँग सम्बन्ध राख्ने स्थानीय 2 जना आउनुपर्ने भनेर लेखेको छ। कहिले पनि त्यो धर्म संस्कृतिसँग सम्बन्धित मान्छे स्थानीय हुँदैन। त्यो भाडामा बसेर बाहिरबाट आएको मान्छे, भाडामा बस्ने मान्छेलाई स्थानीय बनाएर त्यो मान्छेहरूलाई चाहिँ नियुक्त गरेको प्रमाणहरू प्रशस्त छ। तर त्यहीँको रैथाने नेवार, रैथाने त्यहीँको काम गर्ने, जात्रा पर्व धर्म संस्कृतिमा काम गर्ने मान्छेलाई कहिले पनि नियुक्त गरेको रेकर्ड छैन। यसले पनि देखिन्छ कि पशुपति क्षेत्र विकास कोष स्थानीयलाई त्यहाँबाट लहट्न चाहन्छ। यसको अर्थ तपाईँहरूको अहिलेको प्रमुख माग भनेको नि पशुपति विकास कोषलाई चाहिँ खारेज गरी स्थानीयको नेतृत्वमा स्थानीयहरूको एउटा समिति बनाउनुपर्छ र संरक्षण सम्वर्धनको लागि आवश्यकता पहल गर्नुपर्छ भन्ने कुरा नै पहिलो माग हो। अहिले हाम्रो पहिलो माग भनेको यो तथाकथित बनाइएको गुरु योजनालाई पूर्ण रूपमा खारेज गरेर यो गुरु योजना बनाउनको लागि जसले बन्द कोठाभित्र बसेर खेल्यो तत्कालीन पदाधिकारी, मन्त्रीज्यू त अब आफै राजीनामा दिएर निस्किसक्नु भएको अवस्था छ, पदाधिकारी अझै बाँकी छन्, उहाँहरूले पनि राजीनामा दिनुपर्छ। अनि यो पशुपति क्षेत्र विकास कोषलाई खारेज गर्नुपर्छ। यो 3टा कुरा हुनुपर्छ हाम्रो माग। यो पशुपति विकास कोषले चाहिँ विभिन्न भौतिक संरचनाहरू पनि निर्माण गरिएको र पछिल्लो समयमा चाहिँ जुन चाहिँ शवदाह गृह बनाइएको, विभिन्न भवनहरू निर्माण गरेका पनि चर्चा परिचर्चा आइरहेका छन्। यो वास्तवमा के हो, त्यहाँ चाहिँ गुरुयोजना अनुसार नै पहिला बनाइएको गुरुयोजना अनुसार नै त्यहाँ चाहिँ संरचनाहरू निर्माण गर्ने त्यस्ता कामहरू भएका छन् कि छैनन्, के हो त? सर्वप्रथम त 2053 सालमा पास गरेको र 2056 सालदेखि लागू गरेको गुरुयोजना, त्यो गुरुयोजना पूर्ण नभइकन त्यो गुरुयोजनाको टाइम सकियो। टाइम सकिसके पछाडि त्यसले के गर्यो के गरेन भनेर पुनर्मूल्याङ्कन नगरिकन, पुनरावलोकन नगरिकन फेरि यो नयाँ गुरुयोजना बनाउने प्रक्रिया नै त्रुटिपूर्ण रह्यो हाम्रो भनाइ। र त्यति बेला गुरुयोजनामा जसको जग्गा जमिनहरू लियो त्यो ठाउँमा आजको मितिसम्ममा पशुपति क्षेत्र विकास कोषले गुरुयोजना अन्तर्गतको केही पनि काम गरेको देखिँदैन। तपाईँलाई म उदाहरण दिन्छु, पशुपति क्षेत्र विकास कोषले के काम गर्यो के काम गरेन भन्दै गर्दा पशुपति क्षेत्र विकास कोषले हाम्रो पौराणिक ठाउँहरू भएको ठाउँमा स्थानीयलाई उठाएर पनि त्यहाँ विकास गर्छ, राम्रो गर्छ भने त एक प्रकारको त्याग त त्यति बेलाको हाम्रो त्यहाँको जनताले गरेको थियो नि त। त्यो गर्दै गर्दा म तपाईँलाई अलिकति उल्लेख गराएको काम पशुपति क्षेत्र विकास कोष किन पनि हाम्रो लागि चाहिँदैन
भन्ने कुराको प्रमाण यसले पनि अलिकति दिन्छ जस्तो लाग्छ। म दाइसँग अनुमति लिएर भन्न चाहन्छु, उसले गरेको काम मध्येमा नेपाल भारत मैत्री धर्मशाला जुन नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीज्यूले संयुक्त रूपमा उद्घाटन गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। आजको मितिमा त्यो धर्मशाला एउटा कम्पनीलाई ठेक्कामा दिएको छ, 3 स्टार होटलको रूपमा सञ्चालनमा छ। त्यो बनाएको कसले भन्दा भारतीय दूतावासले, त्यसमा नेपाल सरकारको लगानी रहेन। दोस्रो कुरा, माधवराज सुमार्गी भवन त्यो बनायो कसले? अजयराज सुमार्गी भन्ने मान्छेले, दाताइले बनाइदियो, पशुपति क्षेत्र विकास कोषले बनाएको छैन। त्यसै गरी बनकाली बाटिका राधा माधव सेवा समिति कृपालुजी महाराजको नामबाट अहिले बनकाली छ। त्यसै गरी हंस मण्डप बनायो मानव धर्म सेवा समितिले, क्रियापुत्री भवन बनायो फुलकुमारी महतोको नाममा बन्यो, जुत्ता चप्पल कक्ष लकर बनायो माछापुछ्रे ब्याङ्कले बनाइदियो। त्यसै गरी बसलेश्वरीको प्राङ्गण मर्मत गर्यो, त्यो प्राङ्गण मर्मत गर्ने चाहिँ चौधरी ग्रुपले गर्यो। भस्मेश्वर घाट मर्मत गर्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले गर्यो। पशुपतिनाथको दक्षिण द्वार एसआइबी ब्याङ्कले बनायो। गुरु नानक मन्दिर नानक समुदायले बनायो। मूलद्वार अगाडिको खानेपानी जुन हात धुने पानी खानेपानी त्यो आदर्श निर्माण मन्दिर भन्ने एउटा संस्थाले बनाइदियो। स्मार्ट शौचालय जुन प्लास्टिकको डब्बा राख्ने गरेको छ त्यो स्मार्ट शौचालय एभरेस्ट ब्याङ्कले बनाइदियो। सोभिनियर पसलसँगैको क्युरेटोरियम बाहिर पूर्वतर्फको शौचालय सत्यसाई अर्गनाइजेसनले बनाइदियो। मृगस्थली उकालोको एउटा सार्वजनिक शौचालय छ, त्यो आइएमई ब्याङ्कले बनाएको अवस्था छ। सोभिनियर पसलबाट पूर्वतर्फको सत्तल नेपाल भू सैनिक सङ्घले बनाएको अवस्था छ। त्यसै गरी मन्दिरभित्रको सिसिटिभी एसबिआई ब्याङ्कले बनाएको राखेको छ। महास्नान घर पुनर्निर्माण नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले गरेको छ। पश्चिमद्वार अगाडिको ढुङ्गेधारा स्वर्गीय भारती खरेल प्रतिष्ठानले बनाइदिएको अवस्था छ। 1 नम्बर पुजारी वासुकी भट्ट निवास माथिपट्टि उत्तर पश्चिममा लक्ष्मी किशोर श्रेष्ठ भन्ने दाताले बनाइदिनु भएको छ। 2 नम्बर र 3 नम्बरको पूजा पार्टी कैलाश मुनि अमुक दाताले बनाइदिएको अवस्था छ। बनकाली दक्षिणद्वारतर्फको सडकमा ढुङ्गा छाप्ने काम जुन अहिले हामीले जाँदाखेरि त्यो गेट लगाएर राखेको देखिन्छ, एकीकृत बागमती सफाई आयोजनाले गरेको देखिन्छ। यो सबै काम दाताले गर्ने अनि दाताको नाम राख्ने हो भने पशुपति क्षेत्र विकास कोषमा नेपाल सरकारले पठाएको पैसा खोइ त्यहाँ के गर्यो त्यत्रो वर्षको पैसाले? र त्यो अब यो दाताले मात्र बनाउन दिने, आफूले केही नगर्ने र आफ्नो मौलिक नाम मौलिक संस्कृति त्यो पहिचानलाई मेट्दै अब हामी बनकाली जाने भन्दैनौँ नि, सुमार्गी भवन जाने भन्छौँ। अहिले हामी बनकाली जाने भन्दैनौँ, अहिले त्यहाँ कृपालुजी उद्यानमा जाने भन्छौँ। हाम्रो पौराणिक नामहरू त मेटिँदै गयो नि। यो मेटाउनमा दोषी को? पशुपति क्षेत्र विकास कोष होइन। त्यसै कारणले पशुपति क्षेत्र विकास कोष काम छैन भन्दैछौँ। उसले आफ्नो पैसाले केही काम गर्न पनि नसक्ने, एउटा जुत्ता चप्पल राखेको ठाउँमा एउटा साइनबोर्ड एउटा पनि अर्काको प्रायोजकमा उसले बनाउँछ भने पशुपति क्षेत्र विकास कोष हाम्रो लागि पनि काम छैन। विकास कोषको विकास गर्ने नाममा पशुपतिको लागि पनि त्यो काँडो चिज नै हो। त्यो राम्रो चिज छैन, त्यसले कसैलाई टेरिराखेको अवस्था छैन। त्यो राजनीतिक भर्ती केन्द्र मात्र भयो, त्यसै कारणले त्यसलाई खारेज गरियोस् भन्ने हाम्रो माग। मानिसहरूले त्यहाँ पशुपति विकास कोषको सम्पत्तिमा पनि एक ढङ्गको व्यापारीकरण गरिरहेका छन्, बहालमा दिने लगायतका कामहरू पनि भइरहेका छन् भन्ने चाहिँ समय समयमा कुरा आउँछन्। के हो त वास्तवमा यस्ता चाहिँ बहालमा दिएर व्यापारिक ढङ्गबाट चाहिँ प्रयोग भइरहेका छन् त? पक्कै पनि मैले अघि नै पनि भने नेपाल भारतको यो मैत्री धर्मशाला त्यसलाई अहिले ठेकामै दिएको हो। त्यो पशुपति क्षेत्र विकास कोषले आफूले चलाइराखेको अवस्था छैन। त्यसै गरी उसले बनाएको सटरहरू जुन स्थानीयले घर बनाउँदा चाहिँ सटर राख्न पाउँदैन भन्ने आफूले चाहिँ बकाइदा सटर राखेर चाहिँ भाडामा दिइराखेको अवस्था छ। उसले धेरै ठाउँमा त्यस्तो गरेको छ। एउटा पार्टी पौवा बनाएर पनि उसले मिल्यो भने त्यसलाई भाडामा दिन खोजिराखेको अवस्था छ। त्यो हामी देख्दैछौँ कि आफ्नो मान्छेलाई दिने कि भाडामा दिने, त्यो दुईवटा गरिरहेको छ। त्यो व्यापारिक प्रयोजनको लागि नै भनेर बनाएर उसले भाडामा दिएको कुरा त बनकाली गयो भने हामी त्यो सुमार्गी भवनको अगाडि पनि देख्न सक्छौँ। अहिले त्यो तपाईँको 56 सालमा गृह योजनामा आफ्नो घर परिसकेपछि रोजीरोटी सबैको गुमिसके पछाडि त्यो व्यवस्थित गर्ने नाममा बनेको यो पसल कवलहरू छ, त्यो सबै पसल कवलबाट भाडा उठाइराखेको अवस्था छ। पशुपति क्षेत्र विकास कोषले व्यापार नगरेको होइन नि, सेवामूलक संस्था हो, नाफामूलक बन्दैछ आजभोलि।
त्यो कुरा त भइराखेकै छ, देखिराखेकै यो छ। गोलो क्षेत्रका त्यहाँ पशुपति क्षेत्रका नेवा समुदायसँग जोडिएर कुरा गर्दाखेरि त्यो अन्य विभिन्न जात्रा पर्व, मसती जात्रा भयो, चाहिँ बसलेश्वरीको जात्रा, त्यहाँ दाफा होला, विभिन्न जात्रा पर्व एकातिर छन्, तर पशुपति महादेवसँगै जोडिएर कुरा गर्दाखेरि त्यहाँ गर्नुपर्ने, त्यहाँका बासिन्दाहरूले भूमिका खेल्नुपर्ने चिज के छन् त? तपाईँको त्यहाँ गर्नुपर्ने भनेको अब पशुपति मन्दिरभित्रै गर्नुपर्नेहरू त्यहाँ अब कुसले बाजा बजाउनलाई स्थानीयले नै बजाउनु पर्यो। अब मुख्य भित्रैबाट भन्दाखेरि त भण्डारी, मूल भण्डारी पशुपतिको राजभण्डारीहरू नै स्थानीय नै भयो। अब अहिले त त्यहाँ मूल भण्डारीहरूलाई पनि बिस्तारै भण्डारीलाई पनि विस्थापित गर्ने योजना मुताबिक नै भण्डारीहरूलाई पनि बिस्तारै तलब सिस्टममा ल्यायो। तलब सिस्टममा ल्याउने, कोहीको 4 वर्षमा पालो आउने, कोहीको 5 वर्षमा पालो आउने, 4-5 वर्षमा 1 महिनाको त्यहाँ पशुपतिनाथमा काम गरेर आफ्नो परिवार पाल्न अप्ठ्यारो हुने कारणले गर्दा बिस्तारै अटोमेटिक रूपमा चाहिँ विस्थापित भएर जानुपर्ने अवस्थामा उहाँहरूले पुर्याएको अवस्था छ। र अब त्यो भोग चढाउनेदेखि लिएर त्यहाँ पानी ओसार्नेदेखि लिएर सारा स्थानीयले गरिरहेको ठाउँमा स्थानीयलाई हालकाल गरेर चाहिँ त्यहाँबाट विस्थापित गराउँदै आफ्नो मान्छेहरू बिस्तारै भर्ने काम भइरहेछ। अहिले पशुपति क्षेत्र विकास कोषले 2058 साल 2058 होइन, जुन 2068 सालमा होला मलाई जहाँसम्म लाग्छ, त्यो भेटीघाटी पारदर्शी गर्ने भनेर जुन सबै भेटीघाटी चाहिँ पशुपति क्षेत्र विकास कोषले लिइसके पछाडि हामी आर्थिक रूपमा एकचोटि पनि उसले हिसाब किताब बुझाउनु नपर्ने जनतालाई कति आम्दानी भयो पशुपति क्षेत्रको, कति खर्च भयो पशुपतिको, त्यो आम्दानीको स्रोतहरू कहाँबाट आयो, कहाँ गयो भनेर उसले जानकारी गराउनु पर्ने कि नपर्ने। त्यहाँ आएको आर्थिक हिसाबमा पैसालाई मात्र आम्दानी भन्ने कि त्यहाँ चढाएको सुन चाँदी, भक्तजनले चढाउने त सुन चाँदी तामा पित्तल जे पनि हुनसक्छ, भौतिक सामग्रीहरू पनि चढाइन्छ त्यहाँ। त्यो चढाएको सामग्रीहरू के कति भयो भने उसले सार्वजनिक गर्नु नपर्ने। स्थानीय भट्ट भण्डारीले, जुन भण्डारीहरूले लियो खायो भनेर जुन व्यापक गरे, आज कुन चाहिँ भण्डारी सक्षम अवस्थामा छ, सबैलाई अप्ठ्यारो पारेको अवस्थामा छ। यही गतिले गयो अगाडि बढ्ने हो भने आगामी 20 देखि 25 वर्षभित्रमा भण्डारीहरू त्यहाँ कर्मचारीको रूपमा 1-2 जना रह्यो भने थाहा छैन, रहिरकमीको हिसाबमै कोही पनि रहने अवस्थै छैन। 3 वर्ष 5 वर्षमा एकचोटि त्यहाँ गएर चाहिँ हुने अवस्थै छैन। पछिल्लो समयमा यो त चर्चाको विषय बन्यो, प्रधानमन्त्रीले के चढाउने, सुनको चढाउने, त्यसको विरोध गर्यो भन्ने कुरा पनि आइरहेका छन्। के हो त, स्थानीयले कसरी लिएका छन् त्यो कुरा? यस्तो छ, हाम्रो देशको प्रधानमन्त्री पशुपति आउनु भएन, आएपछि देशै हल्लिने गरी हल्ला गरेर गइदिनु भयो। अब उहाँको आस्था आफ्नो ठाउँमा छ, भगवान्लाई आस्था गर्नु सबैले पाउँछ, दर्शन गर्न सबैले पाउँछ, उहाँ हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तर भगवान् पशुपतिनाथ हामीले बुझेदेखि त्यो नाङ्गै हिँड्ने, खरानी धस्ने, बाघको छाला ओढ्ने अनि नागको माला लगाउने भगवान् पशुपतिनाथ समाजवादी टाइपको हुनुहुन्थ्यो। उहाँ चाहिँ आफू नागको माला लगाएर बाघको छाला ओढेर पनि आफ्नो भक्तजनहरूलाई चाहिँ एकदम सम्भ्रान्त बनाउने, मागेको वरदान दिन सक्ने खालको भगवान् पशुपतिनाथलाई यो 100औं किलोले पूर्ण खोजेको कुरा चाहिँ हामीले बुझिन सक्नु छ। यो चुनाव घोषणा गरिसकेको सरकारले राज्यको ढुकुटीबाट आफू खुसी आफ्नो पैसा, घरको पैसा लगेर चढाएको जस्तो गरेर राज्यको ढुकुटीबाट 30 करोड दिन्छु ल बनाऊ भनेर बनाउनु कति न्यायोचित हो प्रधानमन्त्री आफैले जान्ने विषय भयो। मैले भने प्रधानमन्त्रीज्यूले जुन अब यो सुन चढाउने प्रक्रिया गर्नुभयो, यो काम पनि थालिसकेको अवस्था छ। मलाई लागेको, हामीलाई लागेको विषय चाहिँ यो देश संसार कोभिडले यस्तो विक्षिप्त भएको अवस्थामा हाम्रो नेपाल अछुत रहन सकेन। यो नेपाल अछुत नरहँदै गर्दाखेरि यहाँको जनताले औषध उपचार गर्न नपाएर कति मरे हैन। अब यो कोभिडको PCR परीक्षण गर्नको लागि सरकारले फ्री गराउन सकेन, बिरामी जनताको लागि ICU उपलब्ध गराउन सकिरहेको अवस्था छैन, भेन्टिलेटर उपलब्ध गराउन सकिरहेको छैन। यो बनाउनु भन्दा पशुपतिमा सुन चढाउनु चाहिँ लाई चाहिँ महत्त्वपूर्ण र प्रमुख कार्य ठानेर जुन गरेको छ, त्यो कुराले त प्रधानमन्त्रीजीको नियतमा पनि त कुरा राख्छ नि। सुखी नेपाल समृद्ध नेपाली भन्ने बेलामा औषधिकरणलाई औषध उपचार गराउन नसक्ने अवस्थामा छ, तर पशुपतिनाथलाई अरबौँको सुन चढाउनु पर्ने, यो कस्तो विडम्बनापूर्ण कुरा भन्ने कुरा। यसमा हाम्रो विमति छ। यो सुन चढाएर यो पशुपतिलाई प्राचीन जे थियो त्यसबाट विमुख गराएर अब सुनले ढाक्ने, मन्दिरै सुनको बनाउने भन्ला, तर त्यो पनि होइन। प्राचीनता के छ, विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ हो, विश्व
सम्पदा सूचीले पनि यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ होइन। यो अब यो विभिन्न पुरातत्व विभाग छ, पुरातत्व विभागको पनि यसमा संलग्नता छ, त्यो छलफलै गर्नु नपर्ने। प्रधानमन्त्रीले आदेश दियो भने त्यो शिवलिङ्गलाई निकालेर अन्त लग भने पनि लग्ला जस्तो छ यो विकास कोषले, यो चाहिँ गलत भयो भन्ने हाम्रो ठम्ब्यायो। यो सुन राखेको विषयमा हाम्रो सहमतिभन्दा विमति नै छ। व्यक्तिगत रूपमा मेरो भन्ने हो भने म चाहिँ सहमत हुन सकेको अवस्था होइन। यो चाहिँ धर्मसँग सरोकार राख्ने विषय भएको भएर यसमा राजनीतिक नेतृत्वले हस्तक्षेप गर्नु हुँदैन। अझ विशेष गरी धर्मनिरपेक्ष राज्य भइसके पछाडि त्यो राज्यको प्रमुखले, कार्यकारी प्रमुखले यस्तो चाहिँ यो हङ्गामा हुने खालको, यो तुरुन्तै लागू गर्ने खालको आदेश दिनुभन्दा पनि यसलाई एउटा छलफलको विषय बनाएर अगाडि लगेको भए राम्रो हुन्थ्यो। अब चाहिँ फेरि हामी चाहिँ यो पशुपति विकास कोषको गुरु योजनाको कुरा गर्दाखेरि पछिल्लो समयमा जुन समिति बनाइएको, मन्त्रालयले चाहिँ विभिन्न समितिहरू बनाउँदै अगाडि बढेको कुरा पनि आएका छन् र यो बिचमा तपाईँहरू पुरातत्व विभागमा मात्रै भर्खरै जानुभएको, तपाईँहरूलाई बोलाइएको, तपाईँहरूले चाहिँ कुरा राखिएको कुरा चाहिँ आएका छन्। के छ यो चाहिँ अब उहाँहरू अर्थात् राज्य पक्ष अर्थात् पशुपति विकास कोष यो जुन चाहिँ 100 वर्षको गुरु योजना तयारी गर्ने नै ढङ्गबाट चाहिँ लागेको देखिन्छ कि तपाईँहरूले के कुरा राख्नुभएको छ यो पनि बताइदिनुहोस् न। पशुपति क्षेत्र विकास कोषले 2076 सालको माघ महिना 19 गते तयार गरेको गुरु योजनाको विषयमा हामीले 2077 साल श्रावण महिनाको 4 गते त्यसलाई चाहिँ सार्वजनिक गर्ने कार्यक्रम राखिसके पछाडि हामीसँग सरसल्लाह नगरेर गरेको त्यो कार्यक्रमलाई सशक्त रूपमा विरोध गर्यौँ, कार्यक्रम स्थलबाटै बहिष्कार गरेर आयौँ। त्यसै क्रममा हामीले 77 श्रावण 9 गते चाहिँ एउटा सङ्घर्ष समिति बनायौँ। अनि त्यसपछि हामीले 17 गते एउटा सशक्त सबै त्यो पशुपति क्षेत्रमा हाम्रो धार्मिक सामाजिक हिसाबमा धार्मिक भयो, पुरातन लाखे सहितको तेमेबाजा सहितको चाहिँ विरोध प्रदर्शन गऱ्यौँ, विरोध र्याली गऱ्यौँ। अनि त्यसै गरी हामीले तत्कालै 18 गते नै पत्रकार सम्मेलन पनि गऱ्यौँ। हाम्रो पशुपतिमा के समस्या छ भन्ने कुरा हामीले त्यति बेला भन्यौँ। त्यति भनिसकेपछि तत्कालीन मन्त्रीले हामीलाई भोलिपल्ट नै बोलायो, 19 गते बोलायो। बोलाउँदै गर्दा पशुपति क्षेत्र विकास कोषले गरेको कर्तुतहरूको विषयमा हामीले त्यहाँ भन्यौँ, हामीसँग सरसल्लाह नभइकन आएको यो गुरु योजना हामी कुनै हालतमा मान्दैनौँ, यसलाई खारेज गरियोस्। यो खारेज गर्नुभन्दा अर्को विकल्प छैन हामीले भनिसके पछाडि हामीले त्यति कुरा राखेर पशुपति क्षेत्र विकास कोषको कर्मचारीहरू भएको ठाउँमा हामी बैठक बस्दैनौँ। हामीसँग उहाँहरूको छलफल हुनु थियो भने त गुरु योजना बनाउने बेलामा हुनु पर्थ्यो, अहिले आएर उहाँहरूसँग बस्नुको औचित्य छैन भनेर हामीले बहिष्कार गरेर निस्क्यौँ। हामीले बैठक बहिष्कार गरेर निस्के पनि त्यो बैठकमा जनप्रतिनिधिज्यूहरू बसिराख्नु भएको थियो। उहाँहरू बसेर चाहिँ एउटा सहमति गरेर 3 सदस्यीय एउटा कार्यदल बनायो, जुन कार्यदलले चाहिँ गुरु योजनालाई चाहिँ अब कसरी लग्दा हुन्छ भनेर हामीसँग सरसल्लाह गर्यो। त्यो कार्यदलसँग हामी बस्दै गर्दा जुन प्रदीप कोइराला, कमल भट्टराई र दामोदर गौतम सर पुरातत्वको डिजी साहब भएको एउटा कमिटी बन्यो। त्यो कमिटीमा हामीले छलफल गऱ्यौँ, 2 चरणको छलफल गऱ्यौँ। हामीले के भन्यौँ भन्दा त्यो गुरु योजनालाई खारेजै गर्नुपर्छ, नयाँ बन्ने गुरु योजनामा चाहिँ त्यो बन्ने समितिमा हामी पनि सहभागी हुनुपर्छ, हाम्रो सहभागितासहित स्थानीयको सहभागितासहितको गुरु योजना बन्नुपर्छ भन्ने कुरा हामीले राखिसके पछाडि त्यो सके पछाडि मन्त्रीज्यूले त्यो समिति त बनाउनु भयो, त्यो समितिमा फेरि पनि स्थानीयलाई राखिएन, स्थानीय जनप्रतिनिधिलाई पनि राखेन, स्थानीय यो अहिले सङ्घर्षमा रहेको हामीलाई पनि नराखेको अवस्था हो। यसै बिचमा उहाँहरूले पशुपति क्षेत्र विकास कोषमा बैठक राख्यो भने हामी उपस्थित नहुने डरले पुरातत्व विभागको लेटर प्याड प्रयोग गरेर पुरातत्व विभागको प्रमुखको हस्ताक्षरमा तलपट्टि चाहिँ सहसंयोजक गुरु योजना तयारी प्राविधिक समिति भनेर चाहिँ उहाँले चाहिँ लेटर प्याड युज गरेर चाहिँ हामीलाई हिजो 2077 साल फागुन महिनाको 2 गते पुरातत्व विभागको सभाकक्षमा बोलाइयो। हामी गयौँ, हाम्रो कुराहरू स्पष्ट राख्यौँ। हामीले के भन्यौँ भन्दा यो गुरु योजना रिभिजिट गर्ने हुँदै होइन, यसलाई त्यो भित्र छिर्ने 76 सालको गुरु योजनामा भित्र छिरेर के छ निकाल्ने के छ राख्ने भनेर सरसल्लाह गर्ने नै होइन। यसलाई सन्दर्भ सामग्रीको रूपमा राखौँ र स्थानीयको पनि सहभागितामा एउटा कार्यदल बनाएर, जुन अहिलेको तपाईँहरूको कार्यदल छ त्यो कार्यदलमा हाम्रो वडाको वडाध्यक्ष र सङ्घर्ष समितिको प्रतिनिधिहरू राखेर एउटा कार्यदललाई पहिला पूर्णता दिनुहोस्। त्यो पूर्णता दिएको कार्यदलले बल्ल गुरु योजना बनाउने अभियान थालौँ। यो गुरु योजना बन्दै गर्दा हामी खुसीले गदगद हुन सक्ने वातावरण होस्
गुरु योजना बनेको दिनमा सबैजना खुसी हुने वातावरण बनोस् भनेर हामीले भनेर आएका छौँ। तर हामीलाई सङ्घर्ष समितिलाई र जनप्रतिनिधिलाई नराखिकन गुरु योजना बनाउन बन्द कोठाभित्र गुरु योजना बनाउने प्रयास भयो भने हामी मान्दैनौँ, हाम्रो विरोध रहन्छ, हाम्रो सहभागिता रहँदैन भन्ने कुरा हिजो हामीले पुरातत्व विभागमा हाम्रो कुरा राखेर आएको छौँ। यति भनिसकेपछि अब तपाईँहरूसँग छलफल गरेर गुरु योजना बनाउँछु या यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो होला नि त सम्बन्धित मानिसहरूले। अब उहाँहरूले चाहिँ अब उहाँहरू पनि यस्तो छ, मन्त्रालयबाट खटाएर पठाएको सबै अधिकार उहाँहरूसँग छैन। हिजो हामीसँग भएको कुराको छलफलको चाहिँ अब यो हामीले यति त्रसित छौँ हामी पशुपति बासिन्दा, बैठकमा गएर माइनोटमा सिग्नेचर गर्नु पनि डर लाग्ने अवस्था छ। उपस्थितिमा सिग्नेचर गराएर निर्णय पछि लेख्छ कि, त्यही भएर हामीले उपस्थितिमा पनि सिग्नेचर गरेन हिजो। अनि उहाँहरूलाई भनेका छौँ जुन दिनसम्म हाम्रो नाम आउँदैन हामी जाँदैनौँ भनिसके पछाडि यो आज सकारात्मकै छलफल भयो, यसको रेकर्डहरू छ, यो रेकर्डहरू तपाईँहरूसँग पनि छ, हामीसँग पनि छ। हामी यो मन्त्रीज्यूकोमा लगेर तपाईँहरूको विषयमा छलफल गर्छौँ। यो छलफल पछाडि जे निष्कर्ष आउँछ हामी फेरि बसौँला भनेर राम्रै सौहार्दपूर्ण रूपमा नै छु। हिजोको चाहिँ एउटा एक प्रकारको परिचयात्मक कार्यक्रम जस्तो पनि भयो। त्यसरी चाहिँ हामी छुटेर आएको अवस्था छ। पुरातत्व विभागले नै बोलाइसकेपछि, पुरातत्वका सम्बन्धित मानिसले नै चाहिँ बोलाइसकेपछि उहाँहरूले त पशुपतिको विषयमा पुरातात्विक हिसाब, सांस्कृतिक हिसाब, हरेक हिसाबले चाहिँ तपाईँहरूले उठाएको कुरा त बुझ्नुहुन्छ होला नि त, उहाँहरूले पनि त्यो कुरा भन्नुभयो होला नि त। के त्यस्तो ढङ्गबाट एङ्गलबाट कुरा आएन? मलाई लागेको चाहिँ हाम्रो देशमा यो सबैभन्दा जान्ने सुन्ने भनेकै राजनीति गर्ने मान्छे जस्तो भ्रम सबै राजनीति गर्ने मान्छेलाई पर्या जस्तो लाग्छ कि। पुरातत्व विभाग भनेको त पुरातत्वको त एकदम आफ्नो छुट्टै महत्त्व छ, त्यसको ऐतिहासिकता छ, उसले गर्ने काम अब उहाँलाई पनि मनोनित गरेर पठाएको हुन्छ। राजनीतिक नेतृत्वले जे भन्छ त्यो गर्ने रहेछ कि, त्यस्तो चाहिँ हामीले फिल गरेका छौँ। पुरातत्व विभागले अहिले चाहने हो भने पशुपतिमा गर्नुपर्ने काम धेरै छ। पशुपतिको अहिले यताबाट हेर्दा हामी उत्तर साइडमा कैलाशको एउटा मन्दिर बनिसकेको अवस्था छ कि त्यो रोक्नु जरुरी छैन? त्यो बनाउनु पाउँछ त्यसरी पशुपति क्षेत्र विकास कोषले। जहाँ मन लाग्यो त्यहाँ मन्दिर बनाउने, जहाँ मन लाग्यो त्यहाँ गेट बनाउने, सिमेन्ट युज गरेर बनाइरहेछ, ढलान गरेको अवस्था छ। त्यो प्राकृतिक स्रोत साधनहरूको चाहिँ उसले संरक्षण गर्न नपर्ने, त्यो कारणले गर्दाखेरि पशुपति क्षेत्र विकास कोषले जे गर्छ पुरातत्व विभाग त्यसमा ल्याप्चे लगाउने काम मात्र गरिराखेको जस्तो अवस्था छ। उहाँहरूले बुझेर होस् अब नबुझेर होस् उहाँहरू बाध्य हुनुहुन्छ जस्तो देखिन्छ कि। मैले अघि नै पनि भने बाघ त बाघै हो, दाँत नभएको बाघ जस्तो देखिएको छ। केही गर्न सक्ने अवस्थामा, केही गर्न सकेको अवस्थामा चाहिँ पुरातत्व विभाग देखिराखेको छैन। अब छोटोमा बताइदिनुहोस्, अब तपाईँहरू के गर्नुहुन्छ? पुरातत्व विभागका सम्बन्धित व्यक्ति जुन चाहिँ समिति बनाएका, तपाईँहरूलाई बैठक बोलाइएको समितिका पदाधिकारी या उहाँहरूले या पशुपति विकास कोषले या सरकारले केही कुरा ल्याउला भनेर तपाईँहरू पर्खेर बस्नुहुन्छ या तपाईँहरूको आफ्नै ढङ्गको योजना छ, के छ त? अब यो राज्यले हामीलाई सम्बोधन गरिसके पछाडिको कुरामा चाहिँ अब हिजो एक प्रकारको उहाँहरूसँग छलफल भइसके पछाडि 2-3 दिनभित्र नै एउटा नयाँ कुरा केही आउँछ। तपाईँहरूको विषयमा पनि सायद निर्णय होला भनेको छ। निर्णय भयो र हामी त्यो ठाउँमा बसेर गुरु योजना बनाउने ठाउँमा नै हाम्रो सहभागिता रह्यो भने हामी मिलेर राम्रो प्रकारको गुरु योजना बनाउँछौँ। हाम्रो कुराहरू पनि त्यहाँ सुनवाई हुनुपर्छ। भएन भने फेरि हामी जनतामा जाने कुरा छँदैछ, हामी विरोधमा जाने कुरा छँदैछ। हामी पशुपतिलाई पशुपति जस्तो राम्रो बनाउन चाहन्छौँ। हाम्रो सहभागिता सहित हाम्रो भनेको मतलब मेरो व्यक्तिगत होइन नि, हामी स्थानीयको सबैको नेतृत्व गरेर त्यहाँ पुग्दै गर्दा त्यो राम्रो होस् भन्ने हाम्रो चाहना। अब उहाँहरूले त्यो हामीसँग मिलेर जान चाहनुभयो भने पशुपतिलाई राम्रो बनाउन हामी प्रयास गर्छौँ, बनाउँछौँ पनि। यो गुरु योजना बनाउनलाई हामी सहयोग पनि गर्छौँ। तर होइन हामीलाई यो बाहिर राखेर उहाँहरूले फेरि पनि बन्द कोठामा बसेर गुरु योजना बनाउने प्रयास पहल गर्न थाल्नुभयो भने यसको सशक्त विरोध हुन्छ। हामी पशुपति क्षेत्र विकास कोष नै नरहने गरी आन्दोलन गर्न बाध्य हुन्छौँ। अन्तिममा बताइदिनुहोस् न, एउटा चाहिँ यो जुन तपाईँहरूले आन्दोलनको नेतृत्व गरिराख्नु भएको हिसाबले यो टेलिभिजन हेरिराख्नुभएका हिन्दू धर्मावलम्बी या गैर हिन्दू धर्मावलम्बी जोसुकै होस्, नेवा होस् या चाहिँ अनेवा होस्, अर्थात् चाहिँ आदिवासी नेवा होस् या जनजाति होस्, जुनसुकै होस्, उहाँहरूलाई के भन्नुहुन्छ? यो पशुपति क्षेत्र र गोलबस्ती, चाबै बस्ती र त्यहाँका आदिवासी नेवाहरूको विषयमा यो चिज तपाईँहरूको बाट पनि चाहियो, अर्थात् चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् भनेर के भन्नुहुन्छ? अहिले पशुपतिमा भइराखेको
विकृति विसङ्गति पशुपति क्षेत्र विकास कोषले गरेको बलमिच्याइ त्यो सबैले अवलोकन गरिदिनु पर्यो। यो हाम्रो हिन्दूहरूको, हाम्रो नेपालको मात्र नभइकन संसारभरि छरेर रहेको हिन्दूहरूको आस्थाको केन्द्र भगवान् श्री पशुपतिनाथ विराजमान भएको ठाउँ, यो ठाउँलाई सफा सुन्दर राम्रो बनाउनको लागि दबाब दिन, म त पशुपति क्षेत्र विकास कोषलाई त दबाब दिनुपर्ने संस्था जस्तो लागेको छ। त्यो दबाब दिन र पशुपतिलाई राम्रो बनाउनलाई र हाम्रो बस्ती बचाइदिनको लागि सम्पूर्ण यो जुन जुन आन्दोलनको नेतृत्व गरेर बस्नुभएको छ, यो काठमाडौँ उपत्यकाभरिको नेवारहरू नै छ, विशेष गरी जहाँ नेवारको बस्ती छ त्यसलाई चाहिँ तहस नहस बनाउनलाई प्रयास गरेको राज्य शक्ति नै लागेको अवस्था छ। यसको उदाहरण के पनि देख्छु भने सडक विस्तारको क्रममा भित्री सहरमा बस्ने जति नेवारको घरहरू विस्थापित भयो, कस्तो योजना बनाए सरकारले, 10 वर्ष पनि टिकेन, आज काठमाडौँ फेरि जाम भयो। यसको व्यवस्थापन कसरी गर्ने भन्ने त्यो व्यवस्थापन नै नभई एउटा नियति जस्तै गरेर काठमाडौँको पहिलादेखि बसिआएको आदिवासीहरूलाई जसरी विस्थापित गर्न खोजियो, पशुपतिको मान्छेलाई पनि विकासको नाउँमा त्यसरी नै विस्थापित गर्न लागेको छ। हाम्रो यो विस्थापित गर्न लागेको कुरालाई चाहिँ तपाईहरुसँग जानकारी गराउँदै हामीले पशुपतिको 1 इन्ची जग्गा पनि मिचेका छैनौँ। हामीले पशुपतिको धर्म संस्कृति बचाएर बसेका छौँ। यो बचाउने काम हाम्रो नै हो। 4 वर्षको लागि या 2 वर्षको लागि आउने कर्मचारी अथवा पदाधिकारीहरूले यो ठाउँको विकास गर्ने नाममा भवन निर्माण गर्ने र त्यो ठेक्कापट्टा गर्ने र उहाँहरूको चलखेल गर्ने बाहेक हाम्रो बाजागाजा धर्म संस्कृति परम्पराहरूलाई जोगाउनलाई आजसम्म एउटा बैठक पनि बसेको, एउटा त्यो ध्यान दिएको जस्तो नदेखेको कारणले यो पुरानो बस्ती पनि बचाउनु पर्यो र यहाँको धर्म संस्कृतिलाई पनि बचाउनलाई चाहिँ सबै आम दर्शकहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिनु हुन र पशुपतिलाई राम्रो बनाउनको लागि मेहनत गरिदिनु हुन, सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आइदिनु भयो, समय यति धेरै समय बसिदिनु भयो, आफ्नो विचार राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार। फेरि जोजोलप्पा। हस्, नमस्कार। मेरो पनि आफ्नो मनको कुरा राख्ने अवसर तपाईको टेलिभिजन च्यानल मार्फत दिनुभएकोमा यो टेलिभिजन च्यानल परिवार एवं तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार जोजोलप्पा। हस्।